शेरबहादुरजीको भारतको भ्रमण रोकिए पनि काम कुरो त पुरा भयो नि। मिसेस आरजु इन्डिया गएर जे भन्नु थियो, जे भन्ने सन्देश थियो, त्यो सन्देश त उहाँले पुर्याइसक्नुभयो। आरजु आफै अमेरिकाको नजिकमा रहनुभएको चाहिँ व्यक्तित्व हुनुभयो। शेरबहादुरजी त्यसैको लागि इन्डिया जाँदै थिए। हामीले देशलाई झिलिमिली पार्यौँ भने ओलीजीका भाषण अहिले पनि सुनिन्छन्। आई लभ यु ओलीबा भन्ने कार्यकर्ता बाहेकाले त्यो कुरो त मान्दैनन्। गणतन्त्रभन्दा राम्रो सिस्टम के हुनसक्छ र? देशमा एमसिसी धेरै बदनाम भएको छ। एमसिसीसँग जोडिएकै बेस भनेको नेपाली काङ्ग्रेसको। यी लुट्ने खाने त झन् 50,000 मात्रै दिएछन्, 2 लाखै दिन पनि सक्थे। ब्रह्मलुट गर्न त कसले रोकेको छ? नारायण रेड्डीलाई जसरी प्रयोग गर्न खोजी राष्ट्र लुट्ने काम हो। एमसिसी पास भएर अस्थायी अस्थिर सरकार बनाइसकेपछि ल्याउने भनेको बेबी किङ हो। त्यो बेबी किङलाई प्रयोग गरेर यसलाई भुटान बनाउन सकिन्छ। भुटान छ चाहिँ भुटानले स्वतन्त्र देश हो भन्ने, तर उसको सारा शक्ति त इन्डियाले बोकेको छ। बेबी किङ ल्याएपछि त अनि यहाँको अस्थिरतामा खेल्न अझ सजिलो हुने भयो। पारसलाई त एउटा सडकमा हिँड्ने टाइपको मान्छेको रूपमा त चित्रण भइसक्यो। अन्तर्राष्ट्रिय दाउपेचकै खेल त्यहाँ चल्या पनि हुनसक्छ। किन बेबी किङको लागि जबसम्म युवराज पारसलाई लाइनबाट कट गर्न सकिँदैन तबसम्म त्यो सम्भव हुँदैन। अहिले पनि बेबी किङ राजा ज्ञानेन्द्रबाट मानिया छैन। हिजो जुन बेला गणतन्त्र आउने बेलामा पनि बेबी किङको चर्चा खुबै चलेको थियो। त्यतिखेर संयोगले मेरो पनि राजा ज्ञानेन्द्रसँग भेट भएको थियो र मैले पनि राजालाई सल्लाह दिएको थिएँ यो बेबी किङ वास्तवमा नेपालको सार्वभौमिकताको पक्षमा छैन भन्ने राय मैले त्यतिखेर पनि दिएँ। राजा ज्ञानेन्द्रले बरु दरबार छोड्न तयार भए, बेबी किङ स्वीकारेनन्। राजा ज्ञानेन्द्रले बेबी किङ नमानेर चाहिँ वास्तवमा त्यतिखेर देशलाई ठुलो गुने लागेको छ। राजतन्त्रको इतिहासमा त कालो धब्बा लाग्दैन भन्ने खालको सोच र चिन्तन चाहिँ राजा ज्ञानेन्द्रमा आएकै हो। बाको मुखबाट निक्लेर फेरि गोहीको मुखमा पर्ने स्थिति आउन सक्छ। राजतन्त्रले देशलाई सार्वभौम राख्नको निम्ति एउटा भूमिका खेलेकै थियो। नेताहरूलाई डर नभइकन नसुध्रिने रहेछन्। लामो सफर गरेका राजनीतिक कार्यकर्ताहरू सबै पार्टी फ्याँक्दैछन् अनि धनाढ्य मान्छेलाई कार्यकर्ता बनाउँदैछन्। धनाढ्यहरू पैसा कमाएका वकिलहरू। राजनीतिक क्षेत्र भनेको त चाहिँ के हुने हो भने एक किसिमको बेसियालय हुने हो, जो आए पनि हुने हो। अब अहिले नयाँ नयाँ डन लिएर आएर उनीहरू पार्टी चलाएछन्। कुनै विचारको कुनै मतलबै अर्थै भएन कि। भुटानको अवस्थामा पुगेपछि नेपालीहरूले फेरि रगत बगाउनु पर्ने स्थिति आउँछ। अब नेपाली होइन गोर्खालीबाट उठ्छन् यहाँ। नेताहरू स्वार्थी भएकै कारणले नै सङ्कट अगाडि आएको। यदि बिजेपीको साथ चाहिँ एमसिसी पास गरे पनि हामीलाई केही आपत्ति छैन भन्ने कुरो आयो भने यो गठजोड टुटेर पनि एमसिसी पास हुनसक्छ। एमसिसी पास गरेपछि नेपालमा एउटा ठुलो द्वन्द्व ल्याउन सक्छ। सकेसम्म भारतलाई नै टुक्राउने दाउमा पनि पश्चिमाहरू जान्छन्। भारत र चीनको कुनै पनि दिने एकता भयो भने एसियन शक्ति यति बलियो हुन्छ जो पश्चिमा र अमेरिकनहरूले त्यसलाई आँक्न सक्छ। जति देशभित्रको शक्ति कमजोर हुन्छ त्यति विदेशीहरूलाई खेल्न सजिलो हुन्छ। राजा हटाएर नेताहरूले देशलाई अझ राम्रो ठाउँमा लिएर गएको भए राजालाई फर्काउनु पर्ने कामै थिएन। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हुन्छ यहाँसँग फेरि आज छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति म यहाँलाई धन्यवाद दिन चाहन्छु। विषयको उठान गरौँ। यो राजनीतिक दलहरूले संवैधानिक प्रावधान अनुकूलको 5 वर्षमा गर्न पर्ने महाधिवेशन गरेर त्यो एउटा खड्गो त टारे, तर एमसिसी रूपी तरबार उनीहरूको अगाडि झुन्डिराखेकै छ। यही विषयवस्तुको सेरोफेरोमा हामी कुराकानी गरौँ। सुरुवात चाहिँ यो सबै राजनीतिक दलहरूले महाधिवेशन सके। यो महाधिवेशन पछि धेरै व्यक्तिहरूलाई लागेको थियो केही न केही त्यहाँ परिवर्तन आउँछ, मूलधारमा राजनीतिमा केही परिवर्तन आउँछ र देशमा एउटा स्थिरताको वातावरणमा जान सक्छ कि नयाँ खालको नेतृत्वहरू आउलान् कि भन्ने थियो। तर जे जस्तो हिसाबले महाधिवेशनहरू भए त्योबाट जे जस्ता नेतृत्वहरू आए के देख्नुहुन्छ आगामी दिनमा? यहाँले भन्नुभयो समसामयिक विषय हो। हुन त धेरै मान्छेले अधिवेशन गरेपछि पार्टीका अधिवेशनले नयाँ नेतृत्व ल्याउँछ, चुनाव हुन्छ अनि चुनावले पनि नयाँ नेतृत्व ल्याउँछ अनि नयाँ नेतृत्वले हिजोका नेतृत्वले गर्न नसकेका कामहरू नयाँ नयाँ कामहरू गर्छ अनि आम मान्छेले अलिक सुविधा महसुस गर्छन् भन्ने परिकल्पना गर्नु सामान्य नै कुरो हो, राजनीतिक अवधारणाकै कुरो हो चाहिँ। अब तर समस्या चाहिँ के भइदियो भने यी सबै कुरोले न अधिवेशनले परिवर्तन ल्यायो न चुनावले परिवर्तन ल्याउँछ। चाहिँ अब तपाईँ यसो हेर्नुहुन्छ भने 46 साल पछाडिको नेतृत्व अब त्यसमध्येका 2-4 जना साथीहरू त बित्नुभयो, तर बिते पनि त्यही क्याटेगोरीको नेतृत्व अहिलेसम्म कन्टिन्यू अगाडि आछ। अब यो चाहिँ 46 सालदेखि आजसम्म हिजोको बहुदलीय संसदीय बहुदलीय व्यवस्था अनि अहिलेको गणतन्त्र आइसकेपछि पनि त्यसले कुनै नयाँ
परिवेश सिर्जना गरेन। उही पुरानै कुरोको गोलचक्कर काट्ने, पुरानै मान्छेहरू घुमिफिरीमा चाहिँ नेतृत्वमा आउने, अनि सबभन्दा नयाँ भने चाहिँ के भने सबै आए पनि एक मात्रै भ्रष्टाचारलाई उकालो लगाउने, भ्रष्टाचारलाई चाहिँ अगाडि लिएर जाने र भ्रष्टाचारलाई प्रिय पात्रको रूपमा सुमसुम्याउने भन्दा पत्रेको कुरो केही पनि भएन देशमा। चाहिँ जति प्रगति भयो भ्रष्टाचारमा भयो, हजुर, अनि सुशासनमा प्रगति भएन। अब देशमा जति राजनीतिक कुराकानी राजनीतिक योजना बाहिर आए ती कार्यान्वयन कहीँ पनि गएनन्। त्यही भएर अहिले चाहिँ यो 2-3 महिनाको बिचमा देशका प्रमुख पार्टीहरू, हजुर, सामान्य पुरानो इतिहास भएको अहिलेको सामान्य हैसियतको नेकपा माले सिपीको नेतृत्वको उसको पनि अधिवेशन भयो। अब नेतृत्व परिवर्तन गरेर अलिकति नयाँ हलचल ल्याउन खोजेको राप्रपाको पनि अधिवेशन भयो। भले उसले नेतृत्वमा नयाँपन ल्याएर साँच्चीकै भन्ने भने उसको हैसियतमा उसले सक्ने जतिको नयाँ हलचल त उसले पनि ल्यायो। त नेकपा एमालेको जुन अधिवेशन भयो आर्थिक रूपमा एउटा चहकमहक गर्ने तामझाम गर्ने कुरोमा त उसले नयाँ रेकर्ड नै काम गर्यो। त राजनीतिक रूपमा उसले पनि कुनै नयाँ कुरो ल्याएन। न संविधान सम्बन्धी नयाँ कुरो ल्यायो, न नेतृत्व सम्बन्धी नयाँ विचारहरू आयो। चाहिँ उही जे हिजो थियो, जे हिजो भनिन्थ्यो र जसलाई घृणा गरिन्थ्यो त्यसैलाई घृणा गर्ने, जसलाई अपनाएर देशलाई सङ्कटमा पारिन्थ्यो त्यसैलाई अपनाउने कुरो माने एमाले पनि गयो। नभन्दा पछि गएर नेपाली काङ्ग्रेसको पछिल्लो अधिवेशन भने अब जति चाहिँ लिडरसिपलाई हाँक्न सकेन, नेपाली काङ्ग्रेसलाई हाँक्न सकेन भनेर शेरबहादुरलाई भने पनि अन्तिममा शेरबहादुर नै अत्याधिक मतले अगाडि हुने आए। चाहिँ अनि हिजोको जे समस्या उनले देशमा राखेका थिए त्यही समस्या अगाडि आयो। चाहिँ यस रूपले अधिवेशनले नयाँपन दिएन। यही रूपमा जाने हो भने पनि भोलि चुनाव नै भयो भने हजुर चुनावले पनि यिनै रूप आउँछ। चाहिँ अझ चुनावमा के आउन सक्छ भन्दा हङ पार्लियामेन्ट हुन्छ। अब आउँदो चुनाव यदि चुनाव नै भयो भने चाहिँ मतलब कुनै पनि पार्टीको बहुमत आउने सम्भावना छँदै छैन। यसै बिचमा के देखियो भने अब सीके राउतले नयाँ पार्टी को हलचल अगाडि आछ। अब राप्रपाकै पनि पार्टीको एउटा नयाँ हलचल आछ जुन उसले पनि केही सिट त कभर गर्ने सक्ने सम्भावना उसका पनि अगाडि आछन्। हाम्रो हृदय त्रिपाठीको पनि नयाँ पार्टी भनेर अगाडि आछ। त्यसै गरी हाम्रो चौधरी रेशम चौधरीको पनि पार्टी अगाडि आछ। यी जातिगत रूपका यी झुन्डहरू आफ्नो स्थानीय रूपमा केही न केही प्रभाव पार्ने शक्तिका रूपमा आछन्। त यो भने के हो भने ठुला पार्टीहरूको शक्तिलाई कमजोर गर्ने शक्ति हुने यिनीहरूमा चाहिँ सिकेको राउतले पनि अब तराईमा एउटा प्रभाव पार्ने भयो, रेशम चौधरीकोले प्रभाव पार्ने भयो, हृदयमा त्रिपाठीको पार्टीले प्रभाव पार्ने भयो। अब ठाउँ ठाउँमा धेरै नयाँ पार्टीहरूले त्यसरी राष्ट्रिय रूपमा स्थापित दलहरूलाई प्रभावित पार्लान् र किनभने हिजोको अभ्यास हेर्दा बाबुराम भट्टराईले नयाँ शक्ति, रविन्द्र मिश्रहरूको पार्टी को पनि त हालत त देखिएकै हो नि। होइन, यिनीहरू पार्टीको कस्तो भने त्यति प्रभाव पार्ने ठाउँ छैन के। म देख्छु अब बाबुरामकै पार्टीको पनि अलिक छरिएको मत छ, एकीकृत मत छैन। जस्तो सिके राउतको के भने सेन्टर गरेको सिरा लगायतका विभिन्न जिल्लामा केही प्रभाव पार्ने भयो। 10-20 सिटमा चाहिँ हराउने जिताउनेको खेल हुन सक्ने भयो। अब जातिगत झुन्डमा थारूवाड क्षेत्रमा पनि चाहिँ चौधरीको पार्टीले पनि केही गर्ने भयो। हृदयकै के भने ठुला पार्टीलाई कमजोर बनाउने शक्तिका रूपमा यिनीहरू उत्रिन्छन्, जसले गर्दा ठुला पार्टीहरूलाई बहुमत ल्याउन नदिने स्थिति आउन सक्छ। यसले त झन्झन अस्थिरता बिजारो यो भनेको के भने चुनावी रूपले अगाडि जाँदा पनि अस्थिरता आउने, अस्थिरताको एकदम ग्यारेन्टीकै रूपमा अगाडि छ। अब यो अस्थिरताको ग्यारेन्टीमा के खेल होला त? किन चाहिँ अस्थिरता त ग्यारेन्टीका साथ अगाडि आउने भयो। त्यसपछि हुने खेल भने यो अहिलेको स्थिति छ त्योभन्दा पनि भयावहता हुने। अब यसैमा भयावहताको एउटा धार भनेको एमसिसी हो, अमेरिकन जुन प्रोजेक्ट अगाडि आछ। यो अमेरिकन प्रोजेक्ट अहिलेका वामपन्थी र काङ्ग्रेस दुइटै खालका नेताको टाउकोमा घन्टी झुन्डिया छ। यी सबैले अब एमसिसीको भित्री मनसायसँग जोडिएका चाहे प्रचण्ड भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे शेरबहादुर, यी चारैजनाले आन्तरिक मनदेखि समर्थन गरेको एमसिसी हो। भले यिनीहरूका आन्तरिक गठजोडमा पार्टीभित्रको गठजोडमा भने अब एमसिसी पास गर्नुपर्छ अब भन्न सक्ने अवस्थामा
प्रचण्ड छैनन् हजुर। किन उनको आफ्नो कार्यकर्ताको बेस के छैन भने एमसिसीको पक्षमा छैन। माधवजीको पार्टीको बेस पनि एमसिसीको पक्षमा छैन, तर उनी लालाई छन्। ओलीजीकै पनि जतिसुकै उहाँले मुखले बाचा लगाए पनि उहाँको बेस पनि एमसिसीको पक्षमा छैन। तर ओली आफै के चाहन्छन् भन्दा अनेकौँ दाउ पेचमा एमसिसी पास गर्ने खेलमा उनी पनि छन्। अब एमसिसीसँग जोडिएकै बेस भनेको नेपाली काङ्ग्रेसको। नेपाली काङ्ग्रेसमा एमसिसी पास गर्नुहुन्न भन्ने जनमत साह्रै कमजोर छ। किन उनीहरू पहिलेदेखि नै डेमोक्रेसी अमेरिका इन्डिया भन्ने कुरोको नजिक रहेको पार्टी हो भन्छ। त्यो भएको हुनाले अब यो सजिलै गरी भन्छ काङ्ग्रेसले मात्रै एमसिसी पास गर्न सक्दैन। अरू पार्टीहरूले एमसिसी पास गर्दाखेरि आफ्नो राजनीतिक दाउपेचलाई राजनीतिक जोखिमलाई राखेर कहाँ फाइदा हुन्छ त्यहाँ कुरो जाने हुन् भन्छ। अब त्यो एमसिसी पास भयो भने के हो नि, एउटा मात्र सम्भावना छ। ल एमसिसी एनी हाउ पास हुँदाखेरि धेरै सम्भावना छ अहिलेको गठजोड भत्किन्छ। माधव र प्रचण्डलाई त्यहाँबाट निकालेर नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठजोडमा एमसिसी पास हुनसक्छ। केही सम्भावना छ र अबको दिशा त्यतातिर यो अहिलेको यो सम्भावना म त निकै बलियो के देख्छु भने शेरबहादुरजी त्यसैको लागि इन्डिया जाँदै थिए भले उहाँ रोकिएर पनि अब श्रीमतीमा उहाँको श्रीमती आर्जु देउवा गएर कुरोकानी त मिलाएर आएकै होला। अब त्यो अब मलाई लाग्छ बिजेपी नै इन्डियामा नेपालमा एमसिसी पास गर्दा चाहिँ हामीलाई पनि खतरा हुन्छ भन्ने ठाउँमा गयो भने त्यसको एउटा परिणाम आउन सक्छ। किन काङ्ग्रेसले पनि एक्लै इन्डियाको पनि साथ नलिकन एमसिसीमा नजाने कुरो र एमसिसीलाई स्थगित गरेर अरू नयाँ कुरोमा जाने कुरो आउन सक्छ। त यदि बिजेपीको साथ चाहिँ एमसिसी पास गरे पनि हामीलाई केही आपत्ति छैन भन्ने कुरो आयो भने यो गठजोड टुटेर पनि एमसिसी पास हुनसक्छ। अब एमसिसी पास हुने कुरोमा चाइनिजहरूको विश्लेषण चाहिँ अलिक गम्भीर रूपले यिनीहरू एमसिसी पास गरेर यहाँ एन्टी चाइनिज मुभलाई चाहिँ चर्काउन खोजिया हुन् भन्ने निचोडमा चाइनिजहरू छन् भन्ने कुरोमा त अहिले भर्खर चिनिया राजदूतले हाम्रो झलनाथजीलाई भेटेर एमसिसीको बारेमा कुरोकानी गर्नुले पनि चिनियाहरूको मूल्याङ्कन भनेको यिनीहरू एमसिसी पास गर्नमा जान्छन्। अनि यहाँ चीन विरोधी अखाडा नेपाललाई बनाउनुको निम्ति अमेरिकनहरू लालाई छन् भन्ने कुरोमा चाइनिजहरू विश्वस्त छन्। अब पास भइहाल्यो भने हामी बिस्तारै यहाँ के हुन्छ भन्दा अब चाइनिजहरू पनि हिजोको चाइनिज होइनन्, किन शक्तिमा पनि उनीहरू अगाडि छन्। र नेपालकै स्थिति कस्तो छ भने मैले धेरैचोटि भन्ने गरेको छु, आजभन्दा 20 वर्ष पहिले के थियो भने नेपालमा अधिकतर 90% जनमत भनेको भारतपक्षीय जनमत थियो। भारतीयहरूले भनेपछि नाइ नभन्ने खालको भारतीय नेताहरूले कल गरेपछि आन्तरिक भित्री रूपले पनि आह्वान गरेपछि त्यसको पछि लाग्ने खालको जनमत थियो। अब यो पछिल्लो 20 वर्षमा वामपन्थी जनमत नेपालमा बढ्या छ। भले ती वामपन्थी नेताहरू बिग्रिया छन्, तलको जनमत धेरै वामपन्थीकरण भएको छ। नेपालको वामपन्थी जनमत भनेको चीन विरोधी जनमत होइन। त्यो जनमत भनेको चीन चाहिँ राम्रो शक्ति हो भन्ने, चीनले चाहिँ हाम्रो हितैषी हो भन्ने जनमत छ यो। त यो जनमत अब यहाँ पछि एमसिसी पास गरेर इन्डिया र अमेरिका दुइटै मिलेर चीन विरोधी गठबन्धन गर्न गए भने त्यो सजिलै गरी लागू हुन सक्दैन। त्यसमा चाइनिजहरूको हैसियत पनि राम्ररी यहाँ प्रयोग हुन सक्ने सम्भावना धेरै छ। भरे नेताहरू चीनको साँच्चीकै नेपालको हित हेरेर चीनको नजिकमा बस्ने त नेपालका नेता कोही पनि छैन अहिले पनि वामपन्थी नेताहरू। तर जनमानस त्यस खालको छैन, किन अहिलेसम्म चिनिया गतिविधिले नेपालप्रति कुनै कुदृष्टि नराखेको छाप यो वामपन्थी जनमतमा परेको छ। त यसले एमसिसी पास गरेपछि नेपालमा एउटा ठुलो द्वन्द्व ल्याउन सक्छ। यो द्वन्द्वले हामी कहीँ अफगानिस्तान बन्न सक्छौँ, किन अफगानिस्तानमा पनि त बाह्य शक्तिको द्वन्द्वले गर्दा अगाडि गयो। अब हामी रक्तपातमा फेरि पनि मुछिन सक्छौँ, किन यहाँ पश्चिमाहरूको र अमेरिकनहरूको एउटै चोचोमोचो के छ भने नेपालमा वैधानिक रूपले एमसिसी पास गरेर अगाडि गइसकेपछि बिस्तारै यहाँबाट चीन विरोधी अखाडाको गतिविधि अगाडि सर्काउने र त्यो गतिविधिको नाउँमा इन्डियामातिर पनि गएर इन्डियनमा डेमोक्रेसी यता भारतवर्षको डेमोक्रेसी, भारतवर्षको एउटा जुन हिन्दूवादी संस्कार छ जुन अहिलेको बिजेपी, यसको खिलाफमा पनि गरे सकेसम्म भारतलाई नै टुक्राउने दाउमा पनि पश्चिमाहरू जान्छन्। किन त्यसो नगर्ने हो भने भारत र चीनको कुनै पनि दिन एकता भयो भने एसियन शक्ति यति बलियो हुन्छ
जो पश्चिमा र अमेरिकनहरूले त्यसलाई आँक्न सक्दैन, किन चिनिया शक्ति जसरी अगाडि आछ त्यो चिनिया शक्तिलाई अगाडि आउनु निम्ति इन्डियाको पनि साथ हुने अनि रसियनहरूको पनि साथ हुने स्थिति आयो भने पश्चिमाहरूको शक्ति विश्वव्यापी रूपमै उनीहरूको शक्ति क्षयीकरण हुन्छ। त्यस कारण त्यसको निम्ति इन्डियालाई सकेसम्म समस्यामा डाल्ने काममा पनि पश्चिमाहरू र अमेरिकनहरू लागेकै छन्। त्यो त्यसमा इन्डियाको बिजेपीले कति बुझ्छ भन्छ, त्यहाँ इन्डियाको काङ्ग्रेस आइ त त्यो कुरोमा त्यति कन्सियस छैन, किन उनीहरू जति पश्चिममा आए त्यति राम्रो हुन्छ भने मूल्याङ्कनमा हिजो काङ्ग्रेस आइ थियो भन्छ। अबको चाहिँ बिजेपी त्योभन्दा अलिक फरक दृष्टिकोण त राख्छ। त कतै फेरि बिजेपीको पनि एउटा समस्या उसलाई के छ भने अब इन्डियाको ठुलो जनमत एन्टी चाइनिज छ अनि चीनसँग मिलेर एसियाई शक्ति अगाडि लान बिजेपीले चाहँदै पनि सकिरहेका छैन, किन उसको जनमतको कारणले, चुनावका कारणले। अब इन्डियाको जनमत भनेको अनावश्यक रूपको भारत विरोधी, इन्डिया पाकिस्तान विरोधी, अनावश्यक रूपले चीन विरोधी भएको नातामा एसियाई शक्तिलाई अगाडि उठाउन सजिलो भइरहेका छैन। त यी जटिलतामा चाहिँ कहाँ यहाँ अमेरिकन शक्तिलाई नै जब बिजेपीले पनि साथ दिन सक्ने स्थिति आयो भने हामी ठुलो भुमरीमा पर्छौँ, ठुलो सङ्कटमा पर्छौँ। त्यो सङ्कटले गर्दाखेरि अन्ततः गएर यहाँ भारतमाथि र चीनमाथि पनि सङ्कट आउन सक्छ। यही सङ्कटको खेलमा भोलि चाहिँ नेपालमा के हुन सक्ने हो भने बिजेपी चाहिँ एमसिसी नै पास भयो भने पनि चुनावमा हङ पार्लियामेन्ट आउन सक्छ। लो अर्को केही नगरे चुनावमा जाने भए चुनावमा कसैको मेजोरिटी आउँदैन। त्यो मेजोरिटी नआइसकेपछि यहाँ जति देशभित्रको शक्ति कमजोर हुन्छ त्यति विदेशीहरूलाई खेल्न सजिलो हुन्छ। विदेशीहरूको चलखेल यहाँ अगाडि सुरु हुने भयो। त्यो विदेशीको चलखेल सुरु हुनको लागि अब नेपाललाई नै चाहिँ आफ्नो गिरफ्तारमा राख्न त नेपालको सार्वभौमिकतालाई कमजोर पार्ने शक्ति यहाँ क्रियाशील हुन सक्छन्। त्यतिखेर त मलाई के लाग्छ भने अहिलेदेखि म यसो के देख्छु भने अब यहाँ 7 सालदेखि नै नेपाललाई आफ्नो कमान्डमा लानको निम्ति भारतीय शक्तिहरू लागि। अब कति जवाहरलाल नेहरूका कारणले भन्छन्, कसैले बाह्य शक्तिका कारणले भन्छन्, कसैले त अमेरिकनका कारणले पनि नेपाल इन्डियाको गिरफ्तमा जान सकेन भनेर हिजो भन्छन्। अब अहिले स्थिति त्यति गर्दा पनि यहाँ नेपाललाई आफ्नो कमान्डमा राख्ने शक्ति, खास गरी भारतीय शक्ति चाहिँ अब पश्चिमा समेत लागेर अगाडि जान खोज्यो भने अब यसलाई सट्टै सिक्किमलाई लगे जसरी चाहिँ जस्तो पाकिस्तान नै फुटाएर पनि बङ्गलादेश ल्याएर अब इन्दिराको चाहना त बङ्गलादेशलाई आफ्नो सेटल सिक्किम जस्तो भुटान जस्तो राज्य बनाउन त चाहेको हो। तर त्यहाँ बङ्गलादेशको जुन राष्ट्रवादी सोच हो पछि गएर मुजिबुर रहमानको विरोधमै पनि उठेर बङ्गलादेश एउटा स्वतन्त्र राष्ट्र बन्यो। त्यस्तै नेपालमा पनि यसलाई ठ्याक्कै भुटानै बनाउन खोज्दाखेरि सकिन्छ कि सकिँदैन यो अवधारणामा चाहिँ अहिले पनि बाह्य शक्तिमा अगाडि छ। त उनीहरू के खोजिरहेछन् त यसलाई सजिलो गरी आफ्नो गिरफ्तारमा राख्नको निम्ति भुटानको स्टाइलमा जान सकिन्छ, भुटान जानुपर्छ। भुटानको स्टाइलमा जानको लागि यहाँ हिजो राजतन्त्र राखेर पनि सम्भव भएन। आज राजतन्त्र हटाएर पनि चाहिँ यहाँ नेपालीहरूको जागरण, भारतीय चिनियाहरूको प्रभाव अगाडि गएकोले सम्भव भएको छैन भन्छ। यस्तो बेलामा फेरि राजतन्त्रलाई अगाडि लिएर आउने, राजतन्त्रलाई पनि चाहिँ हिजोकै राजतन्त्रको रूपमा भन्दा पनि बेबी किङको रूपमा अगाडि लिएर आउने। अब नयाँ डिजाइन अब यो जुन एमसिसी पास भएर अस्थिर सरकार बनाइसकेपछि ल्याउने भनेको बेबी किङ हो। अब बेबी किङ ल्याएपछि त अनि यहाँको अस्थिरतामा खेल्न अझ सजिलो हुने भयो। किन बेबी किङ भने त के भने जति गरे पनि वीरेन्द्र जो अहिले अमेरिकामा बस्ने सानो बच्चो छन् उनी पोलिटिकली कन्सियस छैनन्। चाहिँ जति राजा ज्ञानेन्द्र का कति नराम्रा पक्ष त आफ्नो ठाउँमा होलान् भन्छ। त्यति हुँदाहुँदै पनि राष्ट्रिय अडानका पक्षमा त राजा त अहिले पनि छन् भन्ने कुरो त प्रश्न छ। त्यसमा अलिकति जवान भएर अगाडि आएको युवराज पारसलाई त एउटा सडकको हिँड्ने टाइपको मान्छेको रूपमा त चित्रण भइसक्यो। किन त्यसमा पनि मलाई लाग्छ कता खेल यो अन्तर्राष्ट्रिय दाउपेचकै खेल त्यहाँ चल्या पनि हुनसक्छ। किन बेबी किङको लागि जबसम्म युवराज पारसलाई लाइनबाट कट गर्न सकिँदैन तबसम्म त्यो सम्भव हुँदैन। त्यो खेल डाइरेक्टै त्यसरी ल्याउनै इच्छा भयो भनेदेखि त डाइरेक्टै यो हुँदैन यो भन्दा नि सक्छन् नि त ल्याउने चाहनेहरूले त होइन। अनि त्यो गर्नको लागि मलाई चाहिँ पहिले त यहाँको अस्थिरता चाहियो नि। यहाँ चुनाव पछाडिको अस्थिरता लिएर आउनु पऱ्यो। चुनाव पछिको अस्थिरता लिएर आएपछि त्यो अस्थिरतामा खेलेर
फेरि राजतन्त्र फर्काउने नाउँमा किन यी नेताहरूले त देशमा कुनै सुधार गर्दैनन् किन अधिवेशनले पनि गरेन चुनाव पछाडिको सरकारले पनि चुनाव कुनै मान्छेको हितमा काम गर्दैपछि मान्छेको एकातिर भोट हाल्नुपर्ने अर्को ठाउँ छैन भोट त्यहीँ हाल्छन् अर्कातिर भोट हालेर ल्याएको नेताले पनि आफ्नो हितमा केही काम गर्दैन राष्ट्रको हितमा काम नगरेपछि पोलिटिकल विकर्षण अझ धेरै बढ्छ जस्तो अहिले नि चाहिँ राजनीतिक नेता भनेपछि तल जुन आकर्षण हिजो थियो अहिले छैन त्यो विकर्षण बढ्दै गएर भोलि चुनाव पछाडि पनि झन् विकर्षण चरमचुलीमा भएको बेलामा त्यतिखेर मोनार्कीलाई फर्काउन सजिलो हुने भयो त मोनार्कीलाई फर्काउँदा चाहिँ बेबी किङको रूपमा फर्काउने हो अब त्यो बेबी किङलाई प्रयोग गरेर यसलाई भुटान बनाउन सकिन्छ भन्ने खेल चाहिँ देशभित्र मडारिराखेको छ चाहिँ किन यो अस्थिरता पछाडि लुक्ने खेल भनेकै त्यहाँ हो त्यहाँ जाने भनेको नेपाललाई भुटान बनाउने हो दक्षिणको खेल हो शक्ति राष्ट्रहरूको खेल यो हो चाहिँ यो खेलमा लागेर नै यहाँ चाहिँ अगाडि आछ त्यसमा अमेरिका लगायत जसले यो एमसीसीमा नेपाललाई चासो राखिरहेका छन् उनीहरूले देलान फेरि त्यस्तो गर्न कि उनीहरूले एमसीसी पास हुने भयो भने लजेसुकै होस् भनिदिन सक्छन् एमसीसी पास गरेर पहिले त उनीहरूले यहाँ देशभित्र उभिनु पर्यो नि एमसीसी पास गरिसकेपछि देशभित्र उभिनुको लागि यहाँ अस्थिरता सुरु गरेर अनि मोनार्की ल्यायो भने त मोनार्की झन् बलियोभरि अमेरिकनको पक्षमा इन्डियाको पक्षमा मोनार्की उभिने हो अनि उसलाई प्रयोग गरेर चाहिँ यसलाई यसका बाह्य खेलहरू र राष्ट्रका बाह्य खेलहरू र सार्वभौमिक सत्ताका चाहिँ को स्वरूपलाई कमजोर पार्न सकिने भयो त्यो कमजोर पार्न सकेपछि अझ मजबुत रूपले यसलाई चाहिँ भुटानको रूपमा आफ्नो राख्छ त भुटानबाट त अहिले भुटान राज्यको रूपले त उसले भूमिका खेल्न सक्दैन नि भुटान छ चाहिँ भुटानले स्वतन्त्र देश हो भन्ने तर उसको सारा शक्ति त इन्डियाले बोकेको छ सारा उसको सोभरेन्टीको प्रयोग त दिल्लीबाट गरिन्छ भने जस्तै त्यहाँ चाहिँ यहाँको पनि सोभरेन्टीको प्रयोग चाहिँ इन्डियाले गर्ने चाहिँ अथवा विदेशीहरूले गर्ने स्थिति आयो भने यसबाट अझ ठुलो चक्र चाहिँ अगाडि लान सकिने भयो अब त्यसको विरोधमा यहाँ फेरि अर्को वातावरण आउँछ किन चिनियाहरू त्यसलाई समर्थन गर्दैन आम नेपालीले पनि त्यसलाई समर्थन गर्दैनन् अब आम नेपालीहरू त्यसको विरोधमा लड्न थालेपछि त हामी त फेरि त्यहाँ घुमाइ फेरि अफगानिस्तानकै रूपमा अगाडि जान्छौँ अब फेरि त्यहाँबाट लडाइँ चल्ने कुरो आउँछ त्यही कारण यी सबै कुरोले मलाई अहिले लाग्छ राम्रो कुरो के भइरहेको छ भने मैले बुझेअनुसार अहिले पनि बेबी किङ राजा ज्ञानेन्द्रबाट मानिया छैन हिजो जुन बेला गणतन्त्र आउने बेलामा पनि बेबी किङको चर्चा खुबै चलेको थियो गिरिजाले त भनेकै हुन् त्यतिबेला त्यतिखेर संयोगले मेरो पनि राजा ज्ञानेन्द्रसँग भेट भएको थियो र मैले पनि राजालाई सल्लाह दिएको थिएँ यो बेबी किङ वास्तवमा नेपालको सार्वभौमिकताको पक्षमा छैन भन्ने राय मैले त्यतिखेर पनि दिएँ चाहिँ वास्तवमा थिएन पनि राजाले राजा ज्ञानेन्द्रले बरु दरबार छोड्न तयार भए बेबी किङ स्वीकारेनन् नस्वीकार्य अर्थै के हो भने बेबी किङको नाउँमा नेपालको सार्वभौमिकतालाई कमजोर पार्ने खेल जुन थियो त्यसले अब नेपालकै राजतन्त्रले नेपालको उदय गरायो सार्वभौम देश पनि बनायो अनि राजतन्त्रलाई नै प्रयोग गरेर यसको सार्वभौमिकता चाहिँ कमजोर हुने स्थितिमा किन जाने बरु चाहिँ त्यो सार्वभौमिकता लाने काम गयो भने म बाहेकै शक्तिले म बाहेकै नेताहरूले त्यो गरे भने राजतन्त्रको इतिहासमा त कालो धब्बा लाग्दैन भन्ने खालको सोच र चिन्तन चाहिँ राजा ज्ञानेन्द्रमा आएकै हो अब यसो हेर्दाखेरि मान्छेले के पनि भन्छ भने ज्ञानेन्द्रले आफै राजा हुनको लागि अरूलाई मानेन भन्ने अर्थ निकाल्ने मान्छेहरू पनि नभएका चाहिँ होइनन् त्यसमा पनि रियालिटी अलिकति पनि छैन भन्न त सकिँदैन त त्यो भन्दै पनि जस्तो पृथ्वीनारायण शाहले आफै सम्राट हुनको लागि एकीकरण गरे भन्ने कुरो पनि त एउटा रियालिटी हो नि त त्यसको साथसाथै त्यो महत्त्वकांक्षाले देशको एकीकरण गर्यो भन्ने कुरो पनि त अहिलेसम्मको ऐतिहासिक तथ्य हो नि त्यस्तै राजा ज्ञानेन्द्रले बेबी किङ नमानेर चाहिँ वास्तवमा त्यतिखेर देशलाई ठुलो गुनाइरहेको छन् किन त्यो बेबी किङको माथबाट हामी भुटानमा जान सक्थ्यौँ त्यो जुन कुरो भएको छैन र त्यो कुरो सेलाएको पनि छैन त्यो बेबी किङको कुरो अहिले पनि सेलाएको छैन अब अहिले पनि म दरबारका नजिकका मान्छेहरूदेखि विभिन्न बाहिरका शक्तिहरूले पनि बेबी किङको खेल चाहिँ चर्चामा ल्याइराखेका छन् किन त्यो चर्चाकै आधारमा एमसीसी लगायत पश्चिमा शक्ति पनि त्यसमा खेल्न खोजिरहेछन् र वैधानिक रूपले यहाँ नेपालमा टिकेर यहाँ यस क्षेत्रमा चाहिँ अफगानिस्तानबाट भाग्नु परेको जुन पश्चिमी शक्ति हो त्यो नेपालमा टेकेर यहाँबाट उद्यम मचाउन चाहन्छ त्यो खेलमा अहिले पनि अगाडि लागेका छन् अब त्यसको निम्ति चाहिँ सबै सम्पूर्ण वातावरण चाहिँ मिलिराखेका छैन किन एमसीसीको निम्ति पनि पास हुने कि नहुने मैले अघि पनि भने अहिले पनि एमसीसी पास गर्न एकातिर लागेका छन् अर्कातिर बिजेपीको रोल निश्चित भएको छैन देशभित्रै गठजोडको खेलमा चाहिँ निश्चित भइराखेका छैन त्यसमा पनि नेकपा एमाले र शेरबहादुर मिलेर पास गर्ने सम्भावना पनि त्यत्तिकै बलियो छ त्यो
त्यो खेलमा काङ्ग्रेस नै डराएर अगाडि गयो भने हामी द्वन्द्वमा फस्छौँ भन्यो भने एमसिसी पास हुँदैन। अब काङ्ग्रेसले जे हुन्छ हुन्छ भन्यो भने एमसिसी पास गरेर यो सङ्कटपूर्ण रूपमा अगाडि जाने खेल चाहिँ अगाडि छ। अहिलेसम्मको परिस्थितिमा त काङ्ग्रेसले जे हुन्छ म पास गरेरै छाड्छु भन्ने दिशामै गइरहेको छ नि। भन्छ त्यो हुनु भनेको त देशलाई दुर्भाग्यतिर धकेल्ने नै हो। तर यो बिचमा प्रथम महिलाले भारतको भ्रमण गर्नुभयो। यद्यपि प्रधानमन्त्री स्वयंले गर्ने कुरा थियो, यो कोरोनाको कारणले रोकियो। अनि चिनियाबाट पनि यहाँ चाहिँ झल्लास लगायतसँग भेटवार्ता भयो भन्ने कुराहरू आएको भएपछि यहाँ यो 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 हिसाबले त्यो यो राजनीतिक तरलताभित्र खेल्नको लागि दक्षिणतिरबाट केही न केही कुराहरू, उत्तरतिरबाट केही न केही सल्लाह सुझावहरू बिचमा चाहिँ द्वन्द्व चलिरहेकै होला नि त। त्यहाँभित्र एउटा छलफलको वातावरण त बनिरहेको छ कि क्या? त्यो मैले अघि भने शेरबहादुरजीको भारतको भ्रमण रोकिए पनि काम कुरो त पुरा भयो नि। किन शेरबहादुरजीको मिसेस आरजु इन्डिया गएर जे भन्नु थियो, जे भन्ने सन्देश थियो त्यो सन्देश त उहाँले पुर्याइसक्नुभयो। अब त्यो सन्देश भनेको एमसिसीको पक्षमा वातावरण बनाउने नै सन्देश हो। चाहिँ अब आरजु आफै अमेरिकाको नजिकमा रहनुभएको चाहिँ व्यक्तित्व हुनुभयो। शेरबहादुर त केही पालामा एमसिसी सुरु भएको शक्ति भयो र उहाँ आफै चाहिँ अमेरिकाको नजिकमा रहेको राजनेताको रूपमा चिनिनुहुन्छ। त्यस कारण उहाँ एमसिसीको पक्षमा नहुने त कुरा आएन। त्यसकै वातावरणमा अब मलाई लाग्दैन अहिलेसम्म इन्डियाको बिजेपी अथवा मोदीहरू विपक्षमा छन् कि पक्षमा छन्। यहाँ पश्चिमाहरूको सुँड जस्तो हिजो जनयुद्ध ले अवतरण गरिसकेपछि यहाँ नेपालमा अन्मिन आउँदा त्यो अन्मिनलाई चाहिँ इन्डियाले पनि रुचाएन। हुन्छ पश्चिमाहरू यहाँ सुँड पसारेको कुरो इन्डियालाई अहिलेसम्म पनि रुचि भएको छैन। अब भोलि गएर एमसिसी पास गरेर अमेरिका आउँदा हाम्रो पनि हित हुँदैन भन्ने चाहिँ यो क्षेत्रको एउटा क्षेत्रीय भविष्यको चिन्ता इन्डियन नेताहरूलाई भयो भने त उनीहरूले एमसिसी पास गर्ने कुरो गर्दैनन्। त्यसो हो भने शेरबहादुर एक्लैले यहाँ हिम्मत गर्दैनन्। चाहिँ त्यसो भएन तर एमसिसी पास भएन भने त हामी त्यति ठुलो सङ्कटमा जाँदैनौँ। त्यो कहाँ जान चाहन्छौँ? अस्थिरता चाहिँ नेपालमा बढ्ने कि एमसिसी पास हुँदैन। अब एमसिसी पास नभएपछि नयाँ रूपमा, किन देशमा एमसिसी धेरै बदनाम भएछ। अब अहिले एक्लै हिम्मत गरेर शेरबहादुरले यसलाई बलजफ्ती पास गर्न खोज्यो भने यसलाई रेसिस्ट गर्न सकिँदैन भन्ने डर चाहिँ काङ्ग्रेसको बिचमा चाहिँ आछ। त्यो भएर एमसिसी पास भएन भने त राम्रै कुरो भयो। त्यसले देशमा ठुलो द्वन्द्व हामीले निम्त्याउनु पर्दैन। देशमा भोलि अस्थिरता त अगाडि त्यो एमसिसी पास भएन भने देशमा अस्थिरता त अब चाहिँ जीवित हुने भयो। किन चुनावमै जाँदा पनि हङ पार्लियामेन्ट हुन्छ। हङ पार्लियामेन्ट भएपछि फेरि यो सिस्टम टिक्ने कि नटिक्ने भन्ने खेल। अब यहाँ बेबी किङ ल्याउने कि फेरि मोनार्की ल्याउने कि नेता सुध्रिने, तिनवटा कुरो हुन्छ। चाहिँ कि त्यतिखेर पनि यो व्यवस्थाकै कुरोमा त जुन यो बेबी किङको प्रसङ्ग यहाँले गर्नुभयो। तर यहाँ अहिले के भन्छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ र सांसदहरू चाहिँ मन्त्री हुन नपाउने व्यवस्था गरौँ भन्ने खालको आवाज पनि अलिक बुलन्द रूपमा उठ्छ। होइन, अहिले त्यो आएको छ। यसो हेर्दाखेरि नयाँ कुरो त देखिन्छ। त्यसै गर्दा पनि मैले चाहिँ देखाएको समाधान त्यो होइन भन्ने किन लाग्छ भने त्यो नयाँ कार्यकारी राष्ट्रपति आउने भनेको पनि अहिले देखिएका 9-10 जना जुन काला टाउके छन् नि तिनीमध्येबाट एउटा आउने हो। दलका अधिवेशनमा भाग लिइसकेको मान्छे भागभन्डै लाएर उपराष्ट्रपति त फलानु, राष्ट्रपति फलानु, अनि त्यहाँ सभामुख फलानुबाट भागभन्डा गरेर अहिले नै जान्छन्। र यिनै काला टाउकेहरू फेरि त्यहाँ फर्केर आउँछन् भने गर्छन् के? अलिकति उनीहरूको साइनबोर्ड फेरिन्छ चाहिँ अनि चाहिँ उनीहरूका रवैयाहरू फेरिन्छन्। तर उनीहरूको स्वभाव र देशलाई लुट्ने काममा त केही पनि फरक हुँदैन। अझ मस्तीका साथ उनीहरू देशलाई चुसेर खाउँछन्। किन त यी नेताहरू नसुध्रिएकै कारण न त यही सिस्टममा पनि सुध्रिने हो भने त गणतन्त्रभन्दा राम्रो सिस्टम के हुनसक्छ र? यही उनीहरू नसुध्रिएर उनीहरू स्वार्थी भएकै कारणले, नेताहरू स्वार्थी भएकै कारणले नै सङ्कट अगाडि आएको। यसलाई पूर्व पदाधिकारीको सुविधा थप्न लागिसकेछ नि। जस्तो राष्ट्रपतिलाई भत्ता नै 50,000 महिनाको होइन, अनि उपराष्ट्रपतिलाई 40,000, आवास सुविधा, निजी सचिवालय, सवारी, इन्धन, अनेकै सुविधाहरू थप्ने यो दिशामा तपाईँले भन्नुभयो जस्तै त्यो दिशामा अहिले नै गइसक्यो नि भन्नु होइन। उनीहरू त के छ भने यी लुट्ने खाने त्यो झन् 50,000 मात्रै दिएछन्, 2 लाखै दिन पनि सक्थे। किन उसलाई ब्रह्मलुट गर्न त कसले रोकेको छ भने चाहिँ किन अब चाहिँ लिनेलाई पनि अप्ठ्यारो छैन। किन राज्यको पैसा लिने हो, ऊ मस्तीले खान उसलाई तयार छ। म एउटा भोलिन्टियर स्वयंसेवक हुँ भन्ने कुरो त लिनेलाई पनि लाग्दैन, दिनेलाई पनि लाग्दैन। चाहिँ
अब यहीँ भनौँ न दिनेलाई नि पछि आफूलाई पनि आइहाल्छ भन्ने होला। आउँछ होइन, जताबाट आउँछ आफ्नो स्वास्थ्य पूर्ति गर्नु छ। यहाँ कुनै राजनेतालाई चाहिँ बिरामी भए अथवा नेता भूतपूर्व प्रधानमन्त्रीहरू कोही बिमारी भए भने पछिल्लोचोटि भित्र खेल के थियो, ओलीले चाहिँ आफ्नो किडनी ट्रान्सप्लान्ट यहीँ नेपालमै गरे। 1-2 करोड त नभए ती पनि पड्काइहाल्थे चाहिँ। झलनाथले फेरि 60 लाख रुपियाँ झलनाथमा चाहिँ उहाँ आफै चाहिँ असक्षम मान्छे होइन आर्थिक रूपमा पनि, तर उहाँले पनि 40-45 लाख रुपियाँ त दिल्लीमा गएर लिइहाल्नुभयो। त्यति मात्रै होइन, अब उपराष्ट्रपतिको पनि अहिले पनि फन्दा चलेछन्, राष्ट्रपति भूतपूर्व राष्ट्रपतिको नाममा त्यहाँ पनि पैसा गइछ भने चाहिँ अब यो भने के हो भने कसले कसलाई धेरै खुवाउन सक्छ भन्ने होडबाजी हो, राष्ट्र लुट्ने काम हो चाहिँ। अब भोलिन्टियर हुनुपर्छ, अब राज्यको मितव्ययी हुनुपर्छ। मैले त के सुनेको छु भने एकचोटि राजा महेन्द्र युरोप जाँदा हजुर होटलमा बस्थेँ, म एम्बेसीमा बस्छु भने अरे। अनि नेपालकै एम्बेसी जो युरोपमा नेपालको एम्बेसी कत्रो पो थियो होला र कुनै मान्छे वर्षेलतिर कताको कुरो भयो। एम्बेसीकै एउटा कोठामा बसेर अब देशको राष्ट्र प्रमुख आएको नातामा अब त्यो सानो कोठामा बाहिर झिलिमिली पारेर बत्ती बालेछन्। राति उठेर राजाले बत्ती बलेको देखेपछि किन राति बत्ती बाले भनेर त्यहाँको राष्ट्रदूतलाई भनेर हामी सानो देशको सानो राष्ट्रको पुँजी यहाँ आउँदैमा बत्ती बाल्दाखेरि त $200-400 त जाने भयो, किन खर्च गर्छ, बत्ती मार भनेर राति उठेर बत्ती एम्बेसीमा झिलिमिली पारेको बत्ती मार्न लगाएको थियो अरे चाहिँ। अब राजैमा राष्ट्रिय पुँजीको त्यति माया राजामा हुने त नेताहरूको गति हेर्नुहोस् त, त्योभन्दा धेरै माया गर्छौँ देशलाई भन्ने यी नेताहरू चाहिँ अब अहिले भस्मासुर रूपले चाहिँ राज्य पुँजीको दुरुपयोग गर्न कसैलाई पनि अप्ठ्यारो लाग्दैन चाहिँ, कसैलाई पनि नमिठो लाग्दैन। समूह अहिले अब के यो समूह बनाएरै भ्रष्टाचार सुरु पनि बतास भन्नेको त झन् अहिले चर्चितै त्यत्रो आइसक्यो। सुन्नु न, अब अहिले अब नारायण रेड्डीलाई जसरी प्रयोग गर्न खोजे, अब यतिको नाउँमा धर्म ब्रह्मलुट गर्नको निम्ति हिजो ओली सरकार जसरी लागेको थियो अहिले पनि त्यहाँ लागिराखेकै छ। त यस्ता यी सबै कुरोले के देख्छ, नेताहरूको चाहिँ स्वार्थीपनले आम मान्छेको बिचमा नेताप्रतिको विकर्षण बढाएको छ। त्यो यो विकर्षण पढ्ने भनेकै भोलिको हङ पार्लियामेन्टको सरकारमा त झन् सङ्कट ठुलो हुन्छ चाहिँ। त्यतिखेर बाह्य श्रोण चाहिँ राजनीतिक रूपमा आउन सक्छ, किन अहिले एमसिसी पास गर्यो भने बाह्य श्रोण अरू शक्तिको रूपमा सैनिक शक्तिको रूपमा यहाँ आएर यहाँ ठुलो अखाडा बनाउन सक्छ। एमसिसी पास भएन भने पनि अब यहाँ त्यतिखेर पनि त्यो अस्थिरतालाई नाप्न अब एउटा सम्भावना के हुन्छ भन्दा यो सिस्टम गरेर योभन्दा गतिलो सिस्टममा आए त राम्रै हुन्थ्यो। यो सिस्टम गरेर फेरि बाह्य शक्ति खेल्नको लागि बेबी किङ नै लिएर आउने स्थिति आयो भने यसो हेर्ने राजावादीको माग पनि पुरा भयो, धर्मवादीको माग पनि पुरा भयो, अनि त्यो माग भित्रैबाट देशको सार्वभौमिकता चाहिँ झन् कमजोर हुने स्थिति आयो भने त हामी झन् ठुलो भङ्गारमा पऱ्यौँ चाहिँ। एउटा बाघको मुखबाट निक्लेर फेरि गोहीको मुखमा पर्ने स्थिति आउन सक्छ भने यी कुरोले गर्दाखेरि देश सजिलो ठाउँमा छैन। सजिलो ठाउँमा नजाने भनेकै यी नेताहरूको दुर्बुद्धिले गर्दा हो। त मैले त यसैमा भनेको थिएँ, यदि सद्बुद्धि नेताहरूमा आउने हो भने अहिले पनि आफू सुध्रिनको लागि राष्ट्रिय शक्ति सबैलाई भेला पारेर गोलमेज सम्मेलन गरौँ, राजासहितलाई भेला पारेर गोलमेज सम्मेलन गरौँ र कहाँ कमी भयो, राजाका कहाँ कमी भए, नेताका कहाँ कमी भए चाहिँ एउटा बृहत छलफल गरेर निचोडमा पुगौँ होला। राजतन्त्रका पनि कमी छन्। म राजतन्त्र एकदम निर्विकल्प भन्छ, राजतन्त्रपछि देउतै भयो ईश्वरै भयो जस्तो त मलाई अहिले पनि लाग्दैन चाहिँ, किन मैले राजाको नजिकमा बसेर मैले आफैले पनि काम गरेँ हुँ, त्यतिखेर पनि मेरा अनुभव आफ्ना खालका छन् भन्छ। तर त्यति हुँदाहुँदै पनि राजतन्त्रले देशलाई सार्वभौम राख्नको निम्ति एउटा भूमिका खेलेकै थियो। एउटा महत्त्वपूर्ण पार्टमा त राजतन्त्रको नेगेटिभ भूमिका छैन होला। त्यसदेखि बाहेक अनेकौँ पार्टमा वाक स्वतन्त्रताको सवालमा, डेमोक्रेसीको सवालमा, देश विकासको सवालमा उसका पनि आफ्ना कमीहरू होलान्। नेताहरूका कमी पनि त्योभन्दा कम त छैन। देशलाई यो सङ्कटमा लाने कुरोमा गणतन्त्र लिएर आएर स्थिर सरकार दिन्छु भनेर आम चुनाव गरेर शक्तिमा गएर पनि 5 वर्ष चुनिएको सरकार आफैले टिकाउन नसक्ने नेताहरू भएपछि कसरी यिनीहरूले शासन गर्न सक्छन्? त यी सबै कुरोको विवेचना गर्ने र अब सबै शक्ति एक ठाउँमा आउने हो भने राष्ट्र बचाउन सकिन्छ। नभए यिनै शक्ति, यिनै पार्टी, यिनै दरबारसँग खेलेर चाहिँ अहिले पनि दरबारभित्र खेल्ने काममा त बेबी किङको यो सवाल जो मैले देखाएको छु चाहिँ त्यहाँ पनि त्यो खेल चाहिँ अगाडि छ। अब यी सबै खेलले गर्दाखेरि त दरबार आए पनि सजिलो नहुने चाहिँ अब नेताहरू मात्रै चलाउँदा पनि सहयोग नहुने देश त हामी त जसो गरे पनि सङ्कटमा गएको छौँ।
अब सजिलो भनेको कुरो त अब हामी अहिले गोलमेज सम्मेलन गरेर रिथिङ गर्नुपर्ने, पुनर्विचार गर्नुपर्ने, नेताहरूले पनि पुनर्विचार, किन उनीहरू सुध्रिने भनेको के हो भन्दा मलाई के लाग्दैन भने नेताहरूलाई डर नभइकन नसुध्रिने रहेछन्। चाहिँ एउटा आड चाहियो, अब राजतन्त्रलाई पनि डर के चाहियो, जनताको डर चाहियो, अब नेताहरूलाई पनि राजाको डर चाहियो। एक अर्कालाई चाहिँ को चेकअप ब्यालेन्स हुने स्थिति आयो भने अलिक टिक्लान्। जस्तो हिजो सन् 46 साल पछाडिको स्थिति केही समय त राम्रै चलेको थियो नि, एकले अर्कालाई गर्दा त्यतिखेर दरबारको पनि क्षुधा अलिकति बेग्लै किसिमले बढ्न थाल्यो, पछि गएर नेताहरूको क्षुधा र स्वार्थ अर्कातिरले बढ्न थाल्यो। अनि यही बिचमा माओवादीलाई चाहिँ उफ्रिँदै गएर बाह्य शक्तिले त्यसलाई उचालिदियो, भण्डाबोटले अगाडि लिएर आयो भने चाहिँ त्यस कारण इमान्दार रूपले चेकअप ब्यालेन्स गरेर नगएदेखि देशका राष्ट्रवादी शक्तिहरू सबैलाई एक ठाउँमा नराखेदेखि देश सजिलो ठाउँमा छैन। चाहिँ त्यस कारण त्यो दिशातिर जानको लागि त सबैले अलिकति आफूलाई, आफ्नो विगतलाई बिर्सिएर, आफ्नो अहमलाई पनि बिर्सिएर मै हुँ सबभन्दा सर्वेसर्वा भन्ने कुरोलाई दरबारदेखि लिएर नेताहरू सबैले सोचे भने त त्यो स्थिति नआएर देश बच्दैन। चाहिँ देश बचाउने नै हो भने सबैले एक ठाउँमा बसेर फेरि चिन्तन गर्न पर्ने अवस्था छ। त्यसो भएन भने बाह्य शक्तिले जुनसुकै परिणाम आए पनि हामी बाह्य शक्तिको खेल देशमा बलियो भएर जान्छ। राजालाई बाहिरका शक्तिले ल्याइदियो भने पनि, चाहे राजैलाई ल्याओस्, चाहिँ किन एकचोटि हटाएर अर्कोचोटि लिएर आएपछि त जसले लिएर आयो त्योपछि त आभारी त हुनै पर्यो। किन नेपाली जनता अहिले पनि के कन्सियस छैन भने राजै ल्याउनु पर्छ भनेर आम मान्छेले हिजोका सबै कुरो बिर्सेर सडकमा आउने सम्भावना पनि छैन। चाहिँ अब राजै नल्याइकन यी नेताहरू पनि ठिक भएका छैनन् कि नेताहरूले पनि चलाउन सकेनन्। ट्रायल त सबै सक्यो नि, राजाको ट्रायल पनि सक्यो, नेताको ट्रायल पनि सक्यो, अनि कतैप्रतिको विश्वास पनि नसकेपछि त राष्ट्र लिक्विडेसनमा जाने स्थिति आयो नि। तर अब लोकतन्त्रको विकल्प लोकतन्त्र नै भन्छन् होइन, योभन्दा उन्नत व्यवस्था अर्को हुँदैन भन्छन् कतिपय मानिसहरूले। अघि पनि मैले भने जस्तै त्यो प्रसङ्गहरू अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जाउँ बरु भन्ने खालका एजेन्डाहरू लिएर आइरहेका छन्। त्यसले पनि यहाँले समस्या समाधान दिँदैन, किनभने त्यही टाउका, त्यही राता टाउके, त्यही काला टाउकेहरू फर्केर आउने हुन् भन्ने कुरा गर्नुभयो। तर एउटा गम्भीर कुरा के खुलासा गर्नुभयो भने यसरी त राष्ट्र लिक्विडेसनमा पो जाने भयो भन्ने। अब के गर्ने त त्यसो हो भने सुधार चाहिँ के गर्ने? यो त सुधार धेरै गम्भीर कुरा आयो। सुधार भनेको मैले देखे सजिलो र चाहिँ देश बचाउने सुधार भनेको एउटा गम्भीर रूपले गोलमेज सम्मेलनमा जाने, अनि त्यो गम्भीर सम्मेलनले गरेर त्यहाँ शक्तिको बाँडफाँड गरेर संविधानमा सुधार गर्ने हो, जसमा राजाको पनि भूमिका चाहियो, पोलिटिकल पार्टीको पनि भूमिका चाहियो, डेमोक्रेसी पनि चाहियो, तर अराजकता होइन। जस्तो अहिले डेमोक्रेसी छ, अराजकता छ। अब यहाँ कर्मचारी तन्त्र, कर्मचारी नै छैन, राज्यको पैसा खाने, पार्टीको काम गर्ने कर्मचारी, शिक्षक, प्रोफेसरहरूको कामै भने के हो भने राज्यको सुविधा खाने, पोलिटिकल पार्टीको काम गर्ने भने चाहिँ अब स्थायी सरकार जसलाई जुन कर्मचारीलाई भन्छ ऊ नन पोलिटिकल हुँदै सकेन। अब कुनै शिक्षा क्षेत्रदेखि कर्मचारीका क्षेत्र सबै त पोलिटिकल ग्याङभित्र पसेका छन्, पोलिटिकल कार्यकर्ता भएको छन्, र भ्रष्टाचारलाई मौलाउने कुरोमा कुनै एउटा नेता भ्रष्टाचार गर्दिन भने उनलाई घेराबन्दी गरेर भ्रष्टाचारको ठाउँमा लिएर जान्छन् यो कर्मचारी तन्त्रको ग्याङले। चाहिँ त्यो ठाउँमा पुगेपछि त यी सबैलाई नियन्त्रण गर्न चाहिँ डेमोक्रेसी त अराजकता त होइन नि, त्यहाँ त सिस्टम मान्नु पऱ्यो। कर्मचारी, राज्यका कर्मचारी पोलिटिकल हुन पाउने कि नपाउने, पोलिटिकल कार्यकर्ता हुन पाउने कि नपाउने, अनि राजनीतिक हस्तक्षेपमा उनीहरू हतियार हुने कि नहुने। चाहिँ अब शिक्षकदेखि लिएर अब अस्ति प्रचण्डको भनाइ नै आयो, शिक्षकले कर्मचारी नगरेर पार्टी नै चल्दैन अरे। यो हालतमा ठिक छ, हिजो पञ्चायत कालमा एउटा सीमित बेलामा अलिकति शिक्षकलाई प्रयोग गरियो भने पनि अब बहुदल आइसकेपछि त पोलिटिकल पार्टीको काम त पोलिटिकल कार्यकर्ताले गर्नु पऱ्यो, कर्मचारीले होइन। चाहिँ विद्यार्थीको काम हिजो दलै नहुँदा त विद्यार्थी नै मान्छ दलका हतियार थिए। अब पार्टी नै खुलेपछि विद्यार्थीको काम भने त पढ्ने हो, उनले राजनीतिक रूपमा सामान्य गतिविधि त गर्लान्, तर कलेजलाई नै राजनीतिक अखाडा बनाउने काम त अब छोडे हुने हो। चाहिँ त्यसलाई त्यस रूपले अगाडि जाने हो भने त राजनीतिक गतिविधि कहाँ गर्ने भन्दा जो देशको नागरिक छ, नागरिकको बिचमा गतिविधि हो, कर्मचारीको बिचमा, विद्यार्थीको बिचमा राजनीतिक गतिविधि होइन।
भन्छ त्यसलाई नागरिक त पोलिटिकल अहिले के छ भने पोलिटिकल कार्यकर्ताहरू फ्याँकिने लामो सफर गरेका राजनीतिक कार्यकर्ताहरू सबै पार्टी फ्याँक्दैछन् अनि धनाढ्य मान्छेलाई कार्यकर्ता बनाउँदैछन् धनाढ्यहरू पैसा कमाएका वकिलहरू चाहिँ अनि उद्योग चलाएका उद्योगपतिहरू राजनीतिक नेता हुँदैछन् चाहिँ भनेपछि यो राजनीतिक क्षेत्र भनेको त चाहिँ के हुने हो भने एक किसिमको बेसियालय हुने हो जो आए पनि हुने हो कुनै त्यसमा सीमै छैन यस रूपले गएपछि राजनीतिक विकृति भएकै त्यही हो किन एउटा उद्योगपति आउँछ उसले कसरी कर ठगी गर्नुपर्छ भन्ने कुरो सिकाउँछ नेताहरूलाई भन्छ नेता नै अब भोलि गएर उही त्यही हुने कुरो आयो भन्छ अब अहिले एमालेमै भनौँ न हिजो भन्छ झापा आन्दोलनमा लागेर लडेका मरेकालाई सबै बिर्सियो उनीहरूले अब अहिले नयाँ डन लिएर आएर उनीहरू पार्टी चलाएछन् काङ्ग्रेसमा पनि त्यही कुरो भइरहेछ भन्छ अब बिस्तारै माओवादीमा पनि त्यही भन्छ अब भनौँ न हिजोसम्म माओवादीका नेताहरूले एमालेलाई संशोधनवादी मान्छे भन्थे अझ एमालेका मान्छे जम्मै खानको लागि जम गरेर मान्छे माओवादीका मान्छेहरू जम गरेर एमालेमा आएछन् भन्दा कुनै वैचारिक विभेद त हुँदै भएन नि भन्छ हिजो किन उनीहरू माओवादी भए त्यतिखेर उनीहरू एमालेलाई के भन्थे अब आज भन्छ उनीहरू एकै ठाउँमा अगाडि आएछन् दुईवटा पार्टी हुँदा पनि भन्छ हिजोका जनयुद्ध कुरो न बाबुरामले जनयुद्धलाई समाते न मान्छे भाजलहरूले जनयुद्धलाई समाते किन गरेको वामपन्थी नै अर्को दलमा जानु त ठुलो कुरो भन तर यहाँ हिजोको प्रधान शत्रु किटान गरेको काङ्ग्रेससँग गडजोड र घाँटी त्यहाँ पुग्यो अनि कुनै विचारको कुनै मतलबै अर्थै भएन के यो भनेको राजनीतिक विकृतिको पराकाष्ठा हो चाहिँ वामपन्थीदेखि लिएर काङ्ग्रेसदेखि लिएर हिजो जुन काङ्ग्रेसले चाहिँ टाउको काटेर लिएर आऊ झोलाभरि पैसा लैजाऊ भन्ने काङ्ग्रेस आज माओवादीसँग गाँठजोड गरेर बसिरहेछ तिनै दुईवटा नेता भन्ने शेरबहादुर मान्छे टाउको काटिनुपर्ने मान्छे प्रचण्ड सँगसँगै बसिरहेको छन् नि खोइ वैचारिक फरकपन त कहाँ हरायो देशमा भन्छ अब अहिले अझ चुनावसम्मै गठबन्धन भनिरहेका छन् भन्छ त्यसले त के देखायो भने राजनीतिक रूपको त देशमा चिन्तनै छैन कताबाट खान पाइन्छ त्यताबाट मात्रै जाने भएपछि त अब यो सङ्कटलाई समाधान गर्न कि त सबै मिलेर बुद्धि फर्काउनु पर्यो त्यो सबै मिल्ने भन्दाखेरि मलाई के देखाएन भने राजा हटाएर नेताहरूले देशलाई अझ राम्रो ठाउँमा लिएर गएको भए राजालाई फर्काउनु पर्ने कामै थिएन अब राजा हटाएर अझ सङ्कटमा लिएर गएपछि चाहेका त देखिँदैन त्यो अभिव्यक्तिहरू होइन त्यो गतिविधिहरू हेर्दाखेरि राजासँग उनीहरूले त्यो जोडिन खोजेका छन् र किनभने प्रधानमन्त्रीले चुनाव लड आऊ भन्ने अनि माधव नेपालले त्यस्तै खालको अभिव्यक्तिहरू दिने देख्दाखेरि त त्यो दिशामा उनीहरूले चाहेको छन् जस्तो त लाग्दैन होइन चाहेका छैनन् त्यही नचाहेर देश झन् ठुलो सङ्कटमा गयो त उनले त्यो चाहने भएको भए त तपाईँ हामीले यहाँ आँगनमा बसेर गोलमेज सम्मेलन गरेर त भन्नै पर्ने थिएन नि उनले आफै गरिहाल्थ्यो नि उनले त्यो चाहेका छैन त्यसलाई अझ छन् सङ्कटमा लाँदैछन् यो सङ्कटमा लाने कुरोले हाम्रो सार्वभौमिकतामा चाहिँ सङ्कटमा गयो भन्ने चिन्ता अहिले गर्नुपर्ने अवस्था आयो आन्दोलन गरियो हटाइयो अब देशी विदेशी सबै लगाएर अनेक गरेर आफै लाग्यो हटाइयो अब फेरि चाहिँ आऊ भन्नलाई कसरी गर्ने भन्ने पर्या छ कि छैन होला आफूले गर्न नसकेपछि त तिमी पनि अरू सबै मिलेर गर्नु त भन्नै पर्यो नि कि त आफूले सक्नु पर्यो अब हुन त अहिले नेताहरू हामीले देशलाई झिलिमिली पार्यौँ भने ओलीजीका भाषण अहिले पनि सुनिन्छन् चाहिँ उनी बाहेकमा चाहिँ उनका आई लभ यु ओलीबा भन्ने कार्यकर्ता बाहेकाले त्यो कुरो त मान्दैनन् बरु रमाइलो कुरो सुनेर हाँस्छन् ताली लाउँछन् त दिलमा उसले रमाइलो कुरो गर्यो ठट्यौले कुरो गर्यो त्यो मान्छन् साँच्चै कुरो भन्यो भने त मान्दैनन् के त्यो अवस्थाबाट चाहिँ मुक्ति भएर देश बचाउने काममा लाग्न सजिलो चाहिँ छैन चिन्तनमा परिवर्तन ल्याउनु जति भने पनि चिन्तनमा परिवर्तन नलागे त्यो कुरो अगाडि आउँदैन त्यसो नगर्ने भने त अझ हामी ठुलो सङ्कटमा भोलि एमसिसी पास गर्छौँ त्यहाँबाट अरू के गर्नुपर्ने कुरोहरू गर्दै जान्छौँ बेबी किङ ल्याउँछौँ त्यहाँबाट हुँदै चाहिँ बेबी किङ ल्याएर नल्याएर अस्थिरता अरू निम्ति आएर हामीलाई भुटानमा लान्छौँ चाहिँ अनि भुटानको अवस्थामा पुगेपछि नेपालीहरूले फेरि रगत बगाउनु पर्ने स्थिति आउँछ मलाई त के चाहिँ लाग्दैन भने हामीलाई थिचेर भुटान अथवा सिक्किम बनाएर ती बनाउने शासकहरूले चैन अमन चैन राखेर बस्न सक्छन् भन्ने त लाग्दैन किन तालिबानीहरू जो अफगानिस्तानमा जसरी आए त्योभन्दा कम चाहिँ गौरवशाली इतिहास बोकेको गोर्खालीहरू छैनन् चाहिँ त्यो गतिविधिमा गयो भने अब नेपाली होइन गोर्खालीबाट उठ्छन् यहाँ चाहिँ त्यो गोर्खालीको दम्भ त्यो नेपालीको दम्भको सामनेमा बाह्य शक्ति धेरै लामो समय त टिक्दैन त त्यसको अर्थ के हुने हो भने देशमा रक्तपात अरू धेरै जाने भयो नि अरू धेरै मान्छे रगत बगाएपछि मात्रै फेरि हामी नेपाली हुन सक्ने भयौँ अहिलेका बाहिर जाँदा दुच्छड नेपाली
भनेर टोपी निकाल्नुपर्ने अवस्थाबाट फेरि वीर नेपाली भन्ने स्थितिमा हामी भोलि पुग्नुपर्ने अवस्था आउँछ। किन अहिलेको नेपालीको पोजिसन भने त बाहिर जाँदा चेक जाँचमा चाहिँ विभिन्न एयरपोर्टमा टोपी समेत खोल्छ। जुत्ता खोल्ने मात्रै होइन, टोपी पनि खोलेर टोपीभित्र पनि हात हाल्छ। त्यो तहमा नेपाली बदनाम भएको छन्। त्यो बदनामी भनेको यही सिस्टमले पारे बदनामी नै हो। चाहिँ यहाँभन्दा पहिलेका नेताहरूले पारे बदनामी हो त्यो। किन हिजो पञ्चायत कालमा नेपालीहरू बाहिर कम जान्थे, गए पनि नेपालीलाई टोपी झिकेर त्यहाँ खानतलासी गर्दैन थियो भन्छ। अब अहिले त टोपी समेतको खानतलासी गर्ने ठाउँमा हामी नेपालीहरू पुगेका छौँ भन्दा यहाँ सिस्टमले मान्छेलाई त्यतिसम्म तल झार्यो। किन बेरोजगार बनाएर मान्छेलाई पठायो। बेरोजगार भएका मान्छेहरूले पैसा कमाउन कुनै पनि नियम सिस्टम मानेनन् अनि अवैध काममा लागेर त्यहाँ पनि उनले बदनामी कमाएछन् भने यो कुरोलाई आत्मसात गरेर अब राष्ट्रिय स्वाभिमान अगाडि लानको लागि त कि त हामी फेरि रणमैदानमा जानुपर्ने अवस्था आछ। होइन भने नेताहरूले बेलीमा सुध्रिएर उनीहरूले आफ्नो जिन्दगी र राष्ट्रलाई बचाउने काममा उनीहरू जानुपर्छ। यदि गएनन् भने अन्ततः देशमा रहन सङ्ग्रामले उनीहरूकै ज्यानलाई पनि खतरा पार्न सक्छ भन्छ। अनि देशले धेरै रगत बगाएर फेरि नेपाल फेरि नयाँ जागरणमा आउन सक्छ। अब त्यसो हो भने यो समग्र यहाँले जे खालको परिदृश्य देख्नुभयो त्यो समग्र परिदृश्य चाहिँ नेताहरू सुध्रिनुपर्छ भन्ने दिशामा भयो। सुध्रेन भने समस्या आउँछ भन्ने पनि भयो। उनीहरूलाई सुधार्नको लागि एउटा बुटी केही हुन्छ नि, सञ्जीवनी बुटीको रूपमा केही प्राप्त होला अबको दिनमा, आगामी दिनमा, अथवा तत्काल त्यस्तो प्राप्त नहुने उही अन्तिम आवरमा, यहाँ त राति अन्तिम आवरमा गर्ने चलन छ नि, अन्तिम आवरमा मात्र त्यसरी आउलान्। दुईवटा कुरो हो कि त सङ्कट अझ योभन्दा पनि अगाडि बढ्दै गएपछि मान्छेले के रियलाइज गर्ने पर्ने कुरो आउन सक्छ। जस्तै अब मलाई लाग्छ अहिले ओली हिजो दुई तिहाईको सरकारमा हुँदा जुन दम्बका साथ त्यो दुई तिहाईको सरकार विदेशीहरूको आडमा लागेर टुटाए, अहिले सडकमा पुगेपछि अलिक फिल हुन थालेको छ उनलाई। उहाँका भाषणले पनि देखिन्छ। किन हिजो जुन दम्ब थियो अहिले त्यो दम्ब छैन। किन हिजो जुन रनक थियो उनले आफैले त्यो रनक सेलाउँदै गएको त बुझ्दै आछन् भनेपछि उनीहरूले पनि बिस्तारै गरेर हिजो गल्ती गरिएछ भन्ने ठाउँमा पुग्नुपर्ने अवस्था छ। किन सबभन्दा ठुलो गल्ती त पछिल्लोचोटि अब नयाँ संविधान आइसकेपछि बहुमतको सरकार ल्याएर सरकारमा पुगेका ओली उनले नै सबभन्दा ठुलो गल्ती गरे हो। सायद उनले नै 5 वर्षको सरकार टिकाएर जनताको हितमा काम गर्न सकेको भए चाहिँ त्योभन्दा राम्रो काम त अहिले कसले चाहिँ यहाँमा चाहिँ यो सिस्टमको विकल्प कसले खोज्थ्यो। उनले 5 वर्षको सरकार टिकाउने अनि पार्टीलाई यथावत राख्ने अनि जनताका हितका ठुल्ठुला गफ होइन, मसिना कुरा गरेर जनताको मन जित्नुपर्ने र जनताका सङ्कटका अवस्थालाई पुरा गर्नुपर्ने कुरोमा गइदिएको भए त यो अहिले हामीले यहाँ छलफल गर्नुपर्ने यो दिन र विषय नै आउँदैन थियो भन्छ। त्यो त नआइसकेपछि सायद उनले पनि रिथिङ गर्नुपर्ने, ओलीकै पनि सडकमा रिथिङ पुनर्विचार गर्नुपर्ने दिन आछन्। त्यो गरिदिए भने त राम्रो हुन्थ्यो। यदि आएनन् भने जो अगाडि हुने सङ्कट छ त्यो सङ्कट त टार्न सकिँदैन। त्यो सङ्कटले अन्ततः गएर हामीले फेरि अर्कोचोटि रगत बगाउनु पर्ने नेपालीहरूको महिमा र महत्त्वको दिन आउन सक्छन्। जुन दिनले चाहिँ अब राष्ट्रको लागि मर्ने कि बाँच्ने राष्ट्रको अवस्था आइसकेपछि त त्यो कुरोलाई पनि अँगालेर जानुपर्ने अवस्था आउन सक्छ। त्यसले देशलाई ठुलो सङ्कट पार्न सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान हामी हुन सक्छौँ। त्यो खेल मैदानमा मलाई चाहिँ लाग्दैन कि नेपालदेखि विलय नै हुन्छ, मलाई लाग्दैन। किन न हामी विलयन भएर उत्तरतिर जान सक्छौँ, न विलयन भएर दक्षिणतिर लान सक्छौँ, न विलयन भएर भुटान जस्तो हुन सक्छौँ। किन त्यो गर्न जसले खोज्यो नेताहरूको बुद्धि भुटेर जुन ठाउँमा गयो, जस्तो सिक्किममा नेताहरूको बुद्धि भुटेर सिक्किमलाई जसरी इन्डियाले लियो त्यो ठाउँमा अब सिक्किमको जागरण त्योभन्दा माथि पुगेन। तर मलाई लाग्छ नेपालको जागरण सिक्किम जस्तो भएर बस्दैन, चाहिँ भुटान जस्तो भएर बस्दैन। किन त्यहाँका कारण आफ्ना होलान्, हाम्रा आफ्ना गौरवशाली कथाहरू आफ्नो ठाउँमा जोडिया छन्। त्यस कारण आशावादी छु यो बिचमा द्वन्द्व नमचियोस् भन्ने चाहनाका साथ चाहिँ व्यथा पुखिया हुन्। तर द्वन्द्व मचिएर पनि नेपाल पलायन हुन्छ, विलयन हुन्छ त्यो दिन चाहिँ होइनन्। त्यो पार्न जसले खोजिया छन् त्यसको सजाय र भुक्तान त उनीहरूले इतिहासमै गर्नुपर्ने हुन्छ र नेपाल फेरि जागेर विश्वको निम्ति एउटा चम्किलो सानो सुन्दर हिमाली राज्यको रूपमा यो जीवित रहन्छ। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। धन्यवाद। मैले मेरा लागेका आग्रहहरू र मैले देखेको तथ्य यहाँ मार्फत नेपाली जनताको बिचमा पस्किनु पाउँदा मलाई पनि खुसी लागेको छ र म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।